पुरै भएन नि खाउनु। आज यो मेची महाकाली बुहारी संयुक्त आवाजको तर्फबाट र एमु शर्मा सुब्बा दिदीको तर्फबाट अथवा टाइम्स खबर नेपालको सम्पूर्णको तर्फबाट यो रकम 50,000 रुपियाँ रकम छ। दर्शक महानुभावहरू, यो रकम मैले उहाँलाई दिन चाहेँ। यो तपाईँहरूकै हातबाट सबैजनाले हात छोएर नानीको हातमा पारिदिनु होला। यो साइडमा सँगै यहाँ एउटा बोर्ड पनि देख्न सक्नुहुन्छ, मेची महाकाली बुहारी ग्याङ सहयोग हस्तान्तरण कार्यक्रम भनेर बोर्ड टाँसिएको छ। अब तपाईँले बुझ्नुपर्ने कुरा के हुन्छ भन्दा मेची महाकाली बुहारी ग्याङले चाहिँ आज यो संस्थालाई अथवा यो नानी बाबुहरूको अलिकति खर्चको लागि अथवा खानाको लागि थोरै भए पनि आफ्नो तर्फबाट जति सक्नु भएको छ त्यो रकम हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। यसमा म सम्झिनै पर्ने नाम एमु शर्मा सुब्बा दिदीलाई धेरै धेरै सम्झना गर्न चाहन्छु। उहाँ एउटा राम्रो व्यक्ति पनि हुनुहुन्छ, एउटा मेरो राम्रो दिदी पनि हुनुहुन्छ अनि उहाँले एकदमै राम्रो राम्रा गीतका रचनाहरू पनि लेख्ने गर्नुहुन्छ। अहिले हाल बाहिर अमेरिकामा रहे तापनि उहाँले आफ्नो तर्फबाट अथवा आफ्नो संस्थाको तर्फबाट चाहिँ गर्नुपर्ने कुराहरू यो समयमा गरिराख्नु भएको छ। एमुसमा बुहारीहरू आउनु भएको छ, उहाँहरूलाई पनि हृदयदेखि नै स्वागत गर्न चाहन्छु। र हैन त अब धेरैजना हुनुहुन्छ यहाँ जुन घरेलु हिंसामा फसिरहनु भएको छ, उहाँहरू प्रस्तुत गर्न चाहनुहुन्न कि ठिकै छ, दुखिरहेछ, औषधिहरूले लट्टिरहेछ, गाह्रो त भइ नै रहेछ। बिहान पवित्राजीको केस अदालतमै गएर मुद्दा लड्नु परेछ भनेपछि मेची महाकाली बुहारी संयुक्त आवाजको तर्फबाट तपाईँ मुद्दा लड्न तयार हुनुहुन्छ? एकदमै तयार छु। पीडितको तर्फबाट म जहाँ जानुपर्छ सर्वोच्चसम्म पुगेर जिल्लादेखि उच्च हुँदै सर्वोच्चसम्म जहाँ जानु परे पनि म निःशुल्क बहस गर्न एकदमै तयार छु। के बलियो भन्नु पर्यो कि यो 8 वर्ष र 5 वर्षको होइन, जसरी एउटा आजीवन एउटा महिला कुरूप भएर बाँच्नु पर्यो नि उसलाई पनि आजीवन जेल सजाय हुन पर्यो। किन राज्यले यो एउटा न्यायको ढोका ढकढकाउन सक्दैन? हामी सक्छौँ, हामी गर्नेछौँ र हाम्रो टिमले गर्नेछ, मेची महाकालीले गर्नेछ। बेसाराहरूको सहारा बनिराख्नु भएको छ, आवाजविहीनहरूको आवाज बनिराख्नु भएको छ। म कुरा गर्दैछु मेची महाकाली बुहारी संयुक्त आवाजको। मेची महाकाली बुहारी संयुक्त आवाजले दिएको केही सहयोग बोकेर उहाँको यो कोठासम्म आएको छु। म फागुन 25 गते भएको हो, आफ्नो श्रीमतीबाट भएको। एसिडै हो, बोतल खाली। र शीघ्र स्वास्थ्य लाभको कामना हामी मेची महाकाली तर्फबाट यो मेचीकाली बुहारी अभियानको सम्पूर्ण टिमलाई, एमु सुब्बा के अरे शर्माज्यूलाई र हजुरहरूलाई पनि र हाम्रो राष्ट्रिय नागरिक समाजको म केन्द्रीय अध्यक्ष महेश कुँवर र एउटा पुरुष मान्छे हो दर्शक महानुभावहरू, तर म एउटा पुरुष मान्छे भएर पनि आज महिलाको पक्षमा किन उभिएको छु भन्दाखेरि भोलि बिहान हाम्रा पनि दिदीबहिनी छन्, हाम्रा पनि छोरीचेली हुन्छन् होला। सम्भवतः भोलिको दिनमा मेरा छोरीचेलीले, मेरा दिदीबहिनीले यस्तै किसिमको घरेलु हिंसामा परेर आफ्नो ज्यान गुमाउनु नपरोस् भनेर आज म एउटा पुरुष भएर पनि महिलाको पक्षको अगाडि भएर उभिएको छु। दर्शक महानुभावहरू, सुस्मिता थापाको आत्माको चिर शान्तिको कामना गर्दै शान्तिपूर्ण प्रदर्शन तथा दीप प्रज्वलन कार्यक्रम भनेर राखिएको छ। सम्भवतः यो एउटा ब्यानरले मात्र केही पनि गर्दैन। जबसम्म हाम्रो मानसिकता बदलिँदैन नि दर्शक महानुभावहरू, तबसम्म समाजमा यस्ता किसिमका घटनाहरू घटिरहेका हुन्छन् र घट्ने पनि छन्। तर जबसम्म हामीले आफ्नो मानसिकतालाई, आफ्नो पढेर आफ्नो दिमागलाई जबसम्म ख्याउँदैनौँ नि तबसम्म हामीले आफ्नै घरको चेलीको पनि सम्मान गर्न सकेका हुँदैनौँ दर्शक महानुभावहरू। त्यही भएर आज भने हामीले यो प्रज्वलन दीप कार्यक्रम गरेका छौँ भने अब भने तपाईँले दिमागको बत्ती जलाउनु पर्यो कि हो मेरो घरमा पनि छोरी चेली छन्, मेरा पनि दिदीबहिनी छन्, भोलि बिहान तिनीहरू पनि पढाइको घरमा जान्छन् भने पढाइको घरबाट आएका दिदीबहिनी चेलीलाई मैले कस्तो व्यवहार गर्ने भनेर यो बुझ्ने बेला आएको छ दर्शक महानुभावहरू। हेटौडा कि सुस्मिता थापाको आज ज्यान गएको छ भने भोलि बिहान त्यस्तै सुस्मिता थापाले अन्य ठाउँमा ज्यान गुमाउन नपरोस् भनेर मेची महाकाली संयुक्त बुहारी आवाजले आज यो आवाज उठाइरहेको छ भने यसलाई हामी धेरै रूपमा सम्मान पनि व्यक्त गर्न चाहन्छौँ। आज यो कार्यक्रम गर्नुभन्दा अगाडि मैले सम्झिनै पर्ने नाम एमु शर्मा सुब्बा दिदीलाई दिक्कै नै धेरै धेरै हार्दिक नमन पनि व्यक्त गर्न चाहन्छु। आज उहाँले चाल्नु भएको पाइला, उहाँले उठाउनु भएको कदम आज सम्पूर्ण दिदीबहिनीहरूले आफ्नो कदम भनेर साथ दिनुभएको छ भने संयुक्त रूपमा सबैको आवाज बुलन्द रूपमा आएको छ। दर्शक महानुभावहरू, आज बसन्तपुरमा आएर दीप प्रज्वलन कार्यक्रम गरिरहँदा मलाई पनि निकै नै एउटा शान्तिपूर्ण मिलेको छ।